प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ उपत्यकाको नदी किनारामा थप बेस मेटर छोड्नुपर्ने सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्न नसकिने स्पष्ट पार्नु भएको छ। सोमबार उपत्यकावासी सडक विस्तार पीडित संघर्ष समिति तथा खोला मापदण्ड सरोकार समूहसँगको भेटमा प्रधानमन्त्री ओलीले नदी किनारामा थप बेस मेटर छोड्नुपर्ने सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्न नसकिने स्पष्ट पार्नु भएको हो। उहाँले सो फैसलाबाट आफूलाई ठूलो देखाउन खोज्ने र जनताको वास्ता नगर्ने केही मात्रै खुसी भएको टिप्पणी गर्नुभएको छ। सर्वोच्चको यो फैसलाले जनताको स्थायी बसोबास नै मासिने चौथाई काठमाडौँ सकिने भन्दै ओलीले पर्याप्त अध्ययन बिना फैसला आएको जिकिर गर्नुभएको छ। सरकार यसको विरुद्ध पुनरावलोकनमा जाने उल्लेख गर्दै ओलीले सर्वोच्च अदालतले जनताको समस्या जनताका पीर मर्कलाई बुझ्ने विश्वास पनि व्यक्त गर्नुभयो। गर्छु भने सम्मानित सर्वोच्च अदालतले जनताका समस्या जनताका पीर मर्का ती कुराहरूलाई बुझ्नेछ, जनताको आवाजलाई बुझ्नेछ र ब्याकेटमा जाँदाखेरि सो निर्णयलाई बदल गरेर पहिलेकै खोला मापदण्डलाई पहिलेकै कायम राख्नेछ भन्ने मैले विश्वास गरेको छु। प्रधानमन्त्री ओलीले धार्मिक मूल्य मान्यता आस्थाका धरोहरहरूको संरक्षण सम्वर्धन गर्न जरुरी रहेको बताउनु भएको छ। सर्वोच्च अदालतको निर्णयले जनता मात्र नभई भगवान पनि पीडित हुने ओलीको भनाइ छ। पशुपतिनाथ गुहेश्वरी कहाँ लैजाने भन्दै ओलीले अस्तित्व मेटिने गरी सांस्कृतिक सम्पदाहरू सार्न नसकिने तर्क गर्नुभयो।